अब एक ना भिडियो अन करने तो माइकै अन नहीं करने रही। अब यो क्वेसनमा हामीले सबसे पहिले डायग्राम बनाउन सिक्नुपर्छ। ठीक छ, डायग्राम दिएको हुँदैन तिमीलाई एक्जाममा। डायग्राम कसरी कोर्ने त्यही एउटा ठुलो चुनौती हुन्छ तिमीहरूको लागि। लगभग सबै धेरै जस्तो क्वेसनमा डायग्राम हुँदैन। पहिला म क्वेसन पढिदिरहेको छु हेर, यहाँ यसमा चाहिँ फर्चुनेटली तिमीलाई डायग्राम दिइदिएको छ। एउटा इन्क्लाइन सर्फेस दिएको छ तिमीलाई, त्यसको लागि मैले यहाँ इन्क्लाइन सर्फेस बनाइहालेँ। यहाँ हेर एउटा चिप्लेटी जस्तो भयो, बस न, किन हल्ला गरिरहेको छु, आरामले चुपचाप बस न साइड। एउटा इन्क्लाइन सर्फेस जुन चिप्लेटी जस्तो छ, त्यहाँ एउटा कुनै पनि ब्लक हालेर त्यहाँ तलतिर झारिरहेछ त्यसलाई। ठिक छ, अब त्यो इन्क्लिनेसनको भ्यालु दिएछ हामीलाई, त्यसपछि त्यसको मासको भ्यालु दिएको छ, सबै कुराको भ्यालु। अब यो चिप्लेटीको जुन इन्क्लिनेसन छ त्यसको इन्क्लिनेसन लेखिदिन्छौँ हामी, जुन क्वेसनमा गिभन छ। कति छ गिभन? 30 डिग्री छ। ठिक छ, पहिले पनि गरे क्वेसन हो मेकानिक्समा, यो क्वेसन गरे होला तिमीहरूले। त्यसपछि जस्ट एउटा रिभिजन पनि भइहाल्छ। योभन्दा अलिक गाह्रो गाह्रो क्वेसन पनि सोधिदिएको छ सिटिभिटीमा। यो जस्ट इन्ट्रोडक्सन, सबसे सिम्पलेस्ट क्वेसन हो यो च्याप्टरको, फ्रिक्सनको। ठिक छ, त अब हेर भनी के रहेछ यसमा, यो जुन ब्लक छ, यो जुन ब्लक एउटा कुनै पनि ब्लक होला, डस्टर होला, डस्टर जस्तो कुनै पनि एउटा सामान होला, जुन यहाँबाट के गरिरहेछ, एउटा फोर्सले ड्र्याग गरिरहेछ माथितिर यसलाई। ठिक छ, त्यो फोर्सको भ्यालु दिएको छ 36 केजी। जेनरली फोर्स न्युटनमा हुन्छ, मैले भनिदिएको छु यहाँ मेकानिक्समा केजीमा एक्सप्रेस गर्न सक्छ फोर्सले है, तिमीले आफै बुझ्ने कुरा हो। अब भनेको छ के कुरा यहाँ कि यसमा कोफिसिएन्ट अफ फ्रिक्सन जुन एउटा म्युको भ्यालु छ, हामीले जुन म्युको कुरा गरेका थियौँ पहिला, त्यो पत्ता लगाउनलाई। ठिक छ, यसको वेट दिइदिएको छ। वेट एक्ज्याक्टली कहाँ लाग्छ यसको, अब हामीले फ्री बडी डायग्राम बनाउने हो। वेट तल लाग्छ यसको, W = mg, तलतिर लाग्छ। ठिक छ, नर्मल रियाक्सन के हो? नर्मल रियाक्सन भन्ने एउटा टर्म मैले भनेको थिएँ, फेरि भनिदिरहेको छु। जुन बडी छ, जुन बडी जुन सर्फेसमा अड्केर बसिरहेछ, ठिक छ, त्यो सर्फेससँग जुन परपेन्डिकुलर लागिरहेको हुन्छ, जस्तै कि यसले कुनै एउटा वेट तल लगाइरहेको छ, जुन यो अब्जेक्ट छ यो सर्फेसमा, यो इन्क्लाइन सर्फेसमा। ठिक छ, एक्ज्याक्टली त्यो सर्फेसको परपेन्डिकुलर जुन रियाक्सन प्रोभाइड गर्छ त्यो सर्फेसले, ठिक छ, त्यसलाई हामी के भन्छौँ? नर्मल रियाक्सन भन्छौँ हामी। यदि यो अब्जेक्ट यसरी भएको भए, यहाँ भएको भए, नर्मल रियाक्सन के हुन्थ्यो? यो सर्फेससँग परपेन्डिकुलर हुन्थ्यो। तर यो कहाँ छ? यो इन्क्लाइन सर्फेसमा छ। त्यही भएर यो कुनसँग परपेन्डिकुलर हुन्छ? इन्क्लाइन सर्फेससँग। त म यहाँ इन्क्लाइन सर्फेससँग म परपेन्डिकुलर एउटा बनाइरहेको छु, जुन हाम्रो के हुन्छ? नर्मल रियाक्सन हुन्छ। ठिक छ, के हो त यो नर्मल रियाक्सन? यो नर्मल रियाक्सन भनेको नथिङ कम्प्लिकेटेड। यसले के गरिरहेछ? एउटा फोर्स यसले एक्जर्ट गरिरहेछ त्यो प्लेनमाथि, त्यो प्लेनले यसलाई के गरिरहेछ? रियाक्सन दिइरहेछ। त्यसलाई नै हामी नर्मल रियाक्सन भन्छौँ। त्यो के हुन्छ? जुन प्लेनमा अड्किरहेछ त्यसलाई त्यो प्लेनसँग 90 डिग्री एङ्गल बनाउँछ, तलको होरिजेन्टलसँग होइन। यदि यो होरिजेन्टल तल भएको भए तलसँग 90 बनाउँथ्यो। यति मात्र छ नर्मल रियाक्सनको कन्सेप्टमा। त्यसपछि यसलाई हामी जनरली एनले पनि रिप्रेजेन्ट गर्छौँ, बुकमा आरले पनि रिप्रेजेन्ट गरेर हुन्छ। सो द्याट इज टोटली अप टु यु केले रिप्रेजेन्ट गर्ने हो। अब भयो कि अब यसलाई स्प्लिट गर्ने, किनभने यो 30 डिग्री छ भने यहाँ आएर यो नर्मल रियाक्सनको ठ्याक्कै प्यारललमा लगिरहेको छु म। यो पनि एक्ज्याक्टली 30 छ त यो पनि 30 डिग्री हुन्छ। मैले देखाएको थिएँ कुन च्याप्टरमा? हाइड्रोलिक्स च्याप्टरमा। ठिक छ, नभए एकपल्ट हेरिहाल्नु यसरी गरेर। एउटा यो यहाँ 90 मैले बनाएको थिएँ, यहाँ 90 डिग्री, त्यसपछि यहाँ 60 डिग्री बनाएको थिएँ, अनि यो कति रहिहाल्यो? यो 30 डिग्री रहिहाल्यो। यो 30 त यो पनि 30 भइगयो। अब हामीले के गर्ने? यहाँ स्प्लिट गरिदिनु, यसलाई रिजल्भ गर्ने हो, रिजोल्युसन अफ फोर्स। मैले यहाँ यतातिर लगिदिएँ यसलाई। ठिक छ, यो छ W = mg। ठिक छ, जसको भ्यालु हामीलाई दिएको छ कति? 50 किलो न्युटन। 50 न्युटन कति दिएको छ एन्सर यसको? 50 केजी, 50 केजी, 50 केजी। ठिक छ, अब तिमीलाई W = mg दिएको छ। कुनै बुकमा न्युटनमा नलगेर सल्भ गरिदिएको छ, तर तिम्रो उयसको कुरा हो, तिमीलाई कसरी लानु र सल्भ गर्नु छ। मैले यहाँ न्युटनलाई मैले के गर्छु? केजीलाई न्युटनमै लगिदिन्छु। ठिक छ, अब यहाँ यो के भ्यालु? W cos 30 डिग्री, यतातिर के भ्यालु? W sin 30 डिग्री। ठिक छ, अब यो क्वेसनलाई म दुई तरिकाले सल्भ गर्छु म। ठिक छ, दुईटा तरिकाले सल्भ गरिदिन्छु। तिमीलाई जुन मेथड इजी लाग्छ त्यो मेथडले सल्भ गर्नु। फर्स्ट मेथड 1, फर्स्ट मेथड बाई रिजोल्युसन एक्स एन्ड वाई कम्पोनेन्टबाट। जुन तिमीहरूले फर्स्ट च्याप्टरमा पढाएको थियौ, एक्स र वाई कम्पोनेन्टको रिजल्टेन्ट र डाइरेक्सन निकाल्ने, त्यो
त्यो तरिकाले एउटा सल्भ गर्न सकिन्छ, एउटा सर्टकटले पनि सल्भ गर्न सकिन्छ यसलाई। ठिक छ, मार्क्स चाहिँ फुल नै पाउँछौ, केही प्रब्लम छैन त्यसमा। सो पहिला हामी के लिने हो, टेक एक्स डाइरेक्सन है, एक्स डाइरेक्सन। ठिक छ, यहाँ साइन कन्भेन्सन देखाइदिने, जुन हामीले साइन कन्भेन्सन युज गरेका थियौँ, यतातिरको साइन के लिन्थ्यौँ हामी, पोजिटिभ है त। यो के थियो, त्यो एक्सिसको साइन थियो। त्यसपछि हामी के लेखिदिन्छौँ यहाँ, समेसन अफ एच इज इक्वल टु 0, समेसन अफ एच इज इक्वल टु 0। फर्स्ट च्याप्टरकै कुरा हो। समेसन अफ एच इक्वल टु, अब हेर यहाँ, अब यहाँ तिमीलाई अलिक कन्फ्युजिङ छ के कुरा, कि तिमीहरूले यस्तो एक्सिसमा पढेको थियो है, यहाँ त यस्तो केही छैन, छ त यहाँ केही। अब तिमीहरूले यसलाई यसरी हेर्नु पर्यो राम्ररी कि एक्स वाई छुट्याउनु पर्यो। यहाँ एक्स के छ हेर, यहाँ एक्स एक्स भनेको यो हाम्रो भएको, ठिक छ, वाई वाई के भएको हाम्रो यो भएको। यसलाई हेर, यसलाई मैले यसरी टेढो पारिदिएको छु, यहाँ एक्ज्याक्टली एक्सिस हल्का टिल्ट भइहालेको छ, भइहालेछ। कारण के हो कि यो प्लेनै जुन छ नि, जुन प्लेनमा यो अड्किरहेछ यो अब्जेक्ट, त्यो नै टेढो छ क्या, त्यही भएर हाम्रो एक्सिसहरू पनि के भइहालेछ, टेढो भइहालेको छ। त्यही भएर जुन यो एक्स ओ एक्स थियो हाम्रो, वाई ओ वाई थियो हाम्रो, यहाँ के भइहालेछ, ठ्याक्कै टेढो भइहालेछ। अब तिमीहरूले यो पोजिटिभ एक्स भइगयो, यो नेगेटिभ एक्स भइगयो, ठिक छ, अनि यो तिमीलाई पोजिटिभ वाई भइगयो, यो के भइगयो, नेगेटिभ वाई भइगयो तिम्रो। अब यहाँबाट सजिलो हुने भयो फोर्सहरू पिकअप गर्नलाई। ठिक छ, अब एक्समा भएको सबै फोर्सेसहरू हामी पिकअप गरिदिउँ। के छ, पहिला पोजिटिभवाला पिकअप गरिदिउँ, कति छ, 36। मैले के भने, फोर्स तिमी न्युटनमा पनि लग, केजीमा पनि लग, केही प्रब्लम हुँदैन क्या। तर तिमीलाई लानु छ न्युटनमा, होइन म न्युटनमै लाग्छु भने म यहाँ 360 लेखिदिएँ मैले। अरू हेर यहाँ के छ, यतातिर डाइरेक्सनमा कुनै छ, पोजिटिभ डाइरेक्सनमा छैन। अब कतातिर गयो, नेगेटिभ डाइरेक्सनमा। फर्स्ट फोर्स लेखेँ मैले, साइन के युज गर्छु म, माइनस है। अब कुन छ हेर, यहाँ डब्लु साइन 30 डिग्री मैले युज गरेँ पहिला, डब्लु साइन 30 डिग्री, ठिक छ। अब मैले यो एउटा फोर्स यहाँ मेन्सन गरेको छैन, जुन तिमीहरूले मलाई भन्छौ कुन फोर्स मेन्सन गरेको छैन मैले, किनभने क्वेसनले हामीलाई भनेको छ कि बडीले कतातिर ड्र्याग गरिरहेछ, बडीले माथितिर ड्र्याग गरिरहेछ, ठिक छ। बडीले माथितिर ड्र्याग गरिरहेछ भने मोसन अफ कोर्स कतातिर हुन्छ, माथितिर हुन्छ। भनेपछि यहाँ च्याप्टर नै फ्रिक्सनको हो र एउटा त्यो फोर्सको कुरा अहिलेसम्म भएको छैन। कुन फोर्स हो त्यो, फ्रिक्सनल फोर्सको कुरा हो। कतातिर लाग्छ फ्रिक्सनल फोर्स यो बडीमा, यो डायग्राममा फ्रिक्सन बडीको मोसनलाई के गर्छ, बडी कतातिर घुम्न कोसिस गरिरहेछ, कतातिर ड्र्याग भइरहेछ, हेर न फोर्सले कतातिर खिचिरहेछ हो, एक्ज्याक्टली यो डाइरेक्सनमा के हुन्छ, एक्ज्याक्टली फ्रिक्सनल फोर्स लाग्छ एफएफ। बडी यहाँ हेर न कति 36 केजी को फोर्सले माथितिर लाने प्रयास गरिरहेछ, एक्स्ट्रा फोर्स हामी युज गरिरहेछौँ यसलाई, ठिक छ। सो यहाँ हामीले के लेख्नु पर्ने भयो, यहाँ माइनस एफ एफ, जुन मैले मेन्सन गरेको थिइनँ यहाँ फ्रिक्सनल फोर्स है त। अरू कुनै फोर्स यो त मैले यही त हो मेन कुरा, यसैलाई त पत्ता लगाउनु भनेको छ, कोएफिसिएन्ट अफ फ्रिक्सन कहाँ, त्यो त वेटको कम्पोनेन्ट भयो नि, वेटको कम्पोनेन्ट आफै लागिरहेछ तातिर, ठिक छ। फ्रिक्सनल फोर्स एक्स्ट्रा लागिरहेछ, त्यसपछि बुझ्यो कुरा, फ्रिक्सनल फोर्स एक्स्ट्रा लागिरहेछ, वेटको त आफ्नो कम्पोनेन्ट छँदैछ। त्यही भएर त हामी हेरिरहेछौँ कि कतिवटा फोर्सेसहरू इन्भल्भ छ एक्स डाइरेक्सनमा। यो त हामीले केही छेडखानी गरेछौँ, यसलाई हामीले वेटलाई 50 किलोको फोर्स छ, त्यसलाई हामीले रिजल्भ गऱ्यौँ, यता लागिरहेछ यति यति यता लागिरहेछ, हो कि होइन। मैले के भने तिमीलाई, यो बडीले सम एमाउन्टको, मानौँ कि 10 न्युटनको फोर्स, फर इक्जाम्पल मानौँ 10 न्युटनको फोर्स यो सर्फेसमाथि एक्जर्ट गर्छ, ठिक छ। एकदम नर्मलमा बुझ्ने हो भने हेर, यो जुन कपी छ मैले यहाँ राखिदिएँ, कपी 5 किलोको छ, पुरै सर्फेसमा लागिरहेछ, यो 5 किलोको फोर्स लगाइरहेछ यहाँ बेन्चमा। बेन्चले के दिन्छ, एक्जर्ट गर्छ 5 किलोको, यसलाई फोर्स एक्जर्ट गर्छ, त्यसलाई नै हामी के भन्छौँ, नर्मल रियाक्सन भन्छौँ हामी। यो केसमा के भएको छ, इन्क्लाइन सर्फेसमा अड्केर बसिरहेछ, ठिक छ। त एक्ज्याक्टली यो जुन डब्लु कस 30 डिग्री छ, एक्ज्याक्टली यो जुन कम्पोनेन्ट छ यति नै बराबरको के दिइरहेको हुन्छ, नर्मल रियाक्सन दिइरहेछ यहाँ। ओ भाइ कता गएको तिमी, यता जाऊ न, यता
सिधै सुते उठेर आयो कि दायाँ बायाँ हेर्दैन सिधै हिँडिरहेछ। अब यहाँ हामीले के लेखिदिने, इज इक्वल टु 0 लेखिदिने। अब फ्रिक्सनल फोर्सको फर्मुला हामी फर्स्ट सेमेस्टरमा गइदिउँ एकछिनको लागि हैन। एकछिनको लागि फर्स्ट सेमेस्टरमा गएर हामी फ्रिक्सनल फोर्स र केही दिन अगाडि मैले भने पनि थिएँ, अलिक रिकल गरौँ हामी फ्रिक्सनल फोर्सको फर्मुला के थियो। एफएफ इज इक्वल टु हामीले के पढाएको थियौँ, फ्रिक्सनल फोर्स इज इक्वल टु म्यू टाइम्स नर्मल रियाक्सन और म्यू टाइम्स नर्मल रियाक्सनलाई आरले पनि रिप्रेजेन्ट गर्छ थियो। यो फ्रिक्सनल फोर्सको म्यू के हो, कोएफिसिएन्ट अफ फ्रिक्सन हो। कोएफिसिएन्ट अफ फ्रिक्सन भनेको के हो ओ केटाहरू, कहाँ है के भयो? कोएफिसिएन्ट अफ फ्रिक्सन एउटा डाइमेन्सनलेस युनिट हो, ठीक छ, जुन कि सर्फेस टु सर्फेसमा भ्यारी गर्छ। काठको सर्फेसले छुट्टै कोएफिसिएन्ट अफ फ्रिक्सनको भ्यालु राख्छ, वुडले छुट्टै राख्छ, आइसले छुट्टै राख्छ। जुन सबसे बेसी रफ सर्फेस हुन्छ, ठीक छ, त्यसले धेरै कोएफिसिएन्ट अफ फ्रिक्सन क्यारी गरेर आउँछ आफूसँग, ठीक छ। मतलब कोएफिसिएन्ट अफ फ्रिक्सन भनेको एउटा डाइमेन्सनलेस क्वान्टिटी हो जुन सर्फेस टु सर्फेस भ्यारी गर्छ। यति भन्नु पर्यो। कसैले सोध्यो भने व्हाट इज कोएफिसिएन्ट अफ फ्रिक्सन, जसलाई हामीले केले रिप्रेजेन्ट गर्छौँ, म्यूले रिप्रेजेन्ट गर्छौँ हामी। सो हामीले यहाँ लेख्ने हो 360 माइनस डब्लु साइन 30 डिग्री, ठीक छ। डब्लु कति छ हाम्रो 50 500 इन्टु साइन 30 कति भएको हाम्रो साइन 30 नै छ। क्यालकुलेटरमा डाइरेक्ट सल्भ गर्न मिल्यो। इज इक्वल टु एफएफ एफएफलाई म रिप्लेस गरिरहेको छु म्यू एन लिएर, म्यू टाइम्स एन लिएर, ठीक छ। देयरफोर म्यू एन इज इक्वल टु 360 माइनस 500 टाइम्स 1/2 इज इक्वल टु 110 न्यूटन एन्सर आइरहेछ यसको, ठीक छ। यसको भ्यालु यसलाई मैले इक्वेसन 1 लेखिदिएँ, ठीक छ। अब हामी कहाँ जान्छन्, एक्स डाइरेक्सनको कुरा भइसक्यो। अब कतातिर जाने हामी, अब वाई डाइरेक्सनमा जाने। टेकिङ वाई डाइरेक्सन, वाई डाइरेक्सन, ठीक छ। यतातिर हामी साइन कन्भेन्सन के युज गर्ने हो, माथिको साइन के लिने हो, पोजिटिभ। सेम कुरा हो जुन हामी फर्स्ट च्याप्टरमा युज गरिरहेको थियौँ रिजोल्युसन अफ फोर्समा। केही आइरहेछ भने 1 महिना अगाडि हामीले यसको कुराहरू गरिसकेका छौँ, लगभग थुप्रै न्युमेरिकल गरिसकेका छौँ। तिमीलाई के लागिरहेछ, नयाँ केही पढिरहेछौ तिमी, बडा सक भइरहेछौ तिमी देखेर, नयाँ कुरा छ कि यसमा? अब हामी वाई डाइरेक्सनलाई पोजिटिभ लिन्छौँ, माथिको साइन। अब यो एक्सिसमा अब हामी यहाँ फोर्सहरू आइसोलेट गरेर हेर कुन कुन फोर्स वाई एक्सिसमा लागिरहेछ, माथितिर र तलतिर। माथितिर लाग्ने फोर्स के छ यतातिर हेर त, एउटा यो फोर्स छ, म यहाँ टिक मारिदिइरहेको छु यहाँमा हेर, एउटा यो फोर्स छ एन भन्ने, र अर्को के फोर्स छ तल माथितिर, एउटा के छ डब्लु कस 30 डिग्री छ, ठीक छ। माथिकोलाई मैले लेखिदिएँ यहाँ एन, किनभने पोजिटिभ छ माथिको साइन, तलतिर के छ माइनस डब्लु कस 30 डिग्री इज इक्वल टु 0, ठिक छ। यहाँ एउटा इक्वेसन लेखिदियो पहिला, समेसन अफ जी इज इक्वल टु 0, ठिक छ। त्यही भएर हामीले यहाँ के भनिहाल्छ, एनको भ्यालु आइहाल्छ हाम्रो, एन इज इक्वल टु डब्लु कस 30 डिग्री। डब्लुको भ्यालु हाल 500 न्युटन टाइम्स कस 30 डिग्री, ठिक छ। कति आइरहेछ भ्यालु हेर यसको, यसको भ्यालु क्यालकुलेटर 433 आइरहेछ कि छैन हेरिहाल्नु एकपल्ट, सिधै किताबबाट भ्यालु लिएको छु। 433.012 न्युटन आइरहेछ भ्यालु हाम्रो। के को भ्यालु आइरहेछ, नर्मल रियाक्सनको भ्यालु आइरहेछ। मलाई कसैले बुझाउन सक्छ यो भ्यालु के हो खासमा, यो 433 न्युटन यो बडीमा यो डायग्राममा लागिरहेको के कहाँको भ्यालु हो, कहाँ लागिरहेछ, के भइरहेछ 433 न्युटन के निकालेको हामीले? यो एनको भ्यालु जुन निकाल्यौँ हामीले यो 433 न्युटन, जो यसरी तिमीहरू फेक एक्सप्रेसन जुन दिइरहेछौ कि मैले बुझिसकेँ हैन, मलाई अलिक बुझाइदियो कि के निकालेको हामीले। मैले भनेको छु, भर्खर भनेको छु त्यो कुरा हो। यो कहाँ लागिरहेछ, कतातिर लागिरहेछ नर्मल रियाक्सन? यो अब्जेक्टले तलतिर लागिरहेको छ फोर्स एउटा, ठिक छ। ठ्याक्कै त्यति नै बराबरको के दिइरहेछ, प्लेनले के दिइरहेछ अब्जेक्टलाई, रियाक्सन दिइरहेछ, जसलाई हामी के भन्छौँ, नर्मल रियाक्सन भन्छौँ। त्यसको म्याग्निट्युडको भ्यालु कति आयो हामीलाई, 433 न्युटन बराबरको के आयो हाम्रो म्याग्निट्युड आयो, ठिक छ। अब यहाँ हेर हामीलाई क्वेसनले पत्ता लगाउन भनेको छ मिको भ्यालु, म्यु एनमा हामीलाई म्युको भ्यालु पत्ता लगाउन भनेको छ के हो, कोएफिसिएन्ट अफ फ्रिक्सन यो अब्जेक्टमा कति लागिरहेछ हैन। त एन त हामीलाई पत्ता लागिसक्यौँ, यहाँ एन पत्ता लाग्यो।
अब हामीले यो इक्वेसन यहाँ 2 लेखिदियो, ठिक छ। पुट द भ्यालु अफ इक्वेसन 2, पुट इक्वेसन 2 इन इक्वेसन 1, ठिक छ। n को भ्यालु हालिदेऊ, म्यू को भ्यालु आइहाल्छ हामीलाई। म्यू इज इक्वल टू कति छ हाम्रो 110/433.012 न्यूटन, ठिक छ। कति आइरहेको छ यहाँ 0.254, 0.254। यसको युनिट के हुन्छ? केही युनिट हुँदैन यसको, यो युनिटलेस क्वान्टिटी हो। यो जुन कोफिसिएन्ट अफ फ्रिक्सन त्यहाँ लेखिदिने, देयरफोर कोफिसिएन्ट अफ फ्रिक्सन, कोफिसिएन्ट अफ फ्रिक्सन इज इक्वल टू 0 म्यू ब्रैकेटमा राखिदिने इज इक्वल टू 0.254। यहाँ हेर्दै होला, सक्यो तिम्रो 8 मार्क्स। दिस इज द कम्प्लिट पिक्चर के को लागि? 8 मार्क्स को लागि। हाउ टू गेट। अलिक लेन्दी प्रोसेस लागिरहेको होला तिमीलाई, किनभने मैले एकदमै डिटेलमा एक्सप्लेनेसन दिइरहेको छु, तर खासमा धेरै लेन्दी छैन, यो एकछिनको लागि हो, एकछिनको खेल हो यो, ठिक छ। यो मेथड 1 भइगयो तिमीलाई हो। एउटा अल्टरनेटिभ मेथड पनि सिकाइदिन्छु, यदि एक्जाममा टाइम छैन त सिधै एक लाइनमा पनि यसलाई सल्भ गर्न सकिन्छ। डस्टर छ कसैसँग? खतरा गर्मी लागिरहेको, माथि पङ्खा लागिसक्यो तिम्रो क्लासमा, मेन क्लासमा, मतलब जुन हामी पढ्थ्यौँ त्यो क्लासमा होइन, 4वटा पङ्खा लाग्यो। कसरी यति विकास भइगयो यहाँको? ए त्यो भोटमा काउन्टिङ भइरहेको थियो होइन?